प्रधानमन्त्री शेरबहादुर देउवा सहित सत्तारूढ़ दल गठबन्धनका नेताद्वारा आचार संहिता उल्लङ्घन, चुनावी सभामा सैनिकको जहाज प्रयोग, त्याग र जोखिम मोलेर बनेको गठबन्धनले प्रतिगमनकारी ओलीलाई परास्त गर्नुपर्ने माधव कुमार नेपालको भनाई, आरजू देउवाले छाडेको चुनावी मैदानमा त्रिपक्षीय महाभिडन्त, निर्वाचन आयोगद्वारा अध्यक्ष केपी शर्मा ओलीलाई स्पष्टीकरणमा उन्मुक्ति, सडक दुर्घटनामा घाइते जन्ते ढुङ्गा गाउँपालिकाका पूर्व प्रमुख राईको भयो निधन, नेकपा एमालेमा रुवावासी, खबरदारी गर्ने अधिकार जनतालाई भएको अर्थमन्त्री जनार्दन शर्माको भनाई, काङ्ग्रेस नेचुरल सहयात्री केपी शर्मा ओली राजावादी, प्रचण्डको भनाई, देउबाका सच्चा कार्यकर्तालाई हँसिया हटाउनमा किन भोट हान्नु डर लागेको भन्दै गरे प्रश्न, केपी शर्मा ओलीसँग मिलेर ज्ञानी भइसके अब गल्ती नदोहोऱ्याउने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको ठकुवा, प्रतिनिधि सभातर्फ माओवादी केन्द्रका 46 उम्मेद्वार मध्ये 41 जना ग्रिन जोनमा, राजनीतिक नेतृत्वको क्रान्ति सफल बनाउन नसकेकै प्रचण्डको स्वीकारोक्ति, शीर्ष नेताहरूको हेलिकप्टर खर्च निगरानी गर्न अख्तियारलाई निर्वाचन आयोगको पत्र, पद पैसा पहुँच र प्रलोभनबाट निर्वाचन प्रभावित हुनु नहुने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई, गठबन्धन 1-2 दिनको यात्रा नभएको माधव कुमार नेपालको स्पष्टोक्ति, यस्ता छन् सन्दीप लामिछाने विरुद्ध प्रहरीले जुटाएका प्रमाण, 12 वर्ष जेल सजायको माग, सत्तारूढ़ दल गठबन्धनमा मचियो फेरि विद्रोह, माओवादी ब्याक नभए उनसरी घरती मगरको नतिजा राम्रो नआउने काठमाडौँ 3, काङ्ग्रेसको चेतावनी, गुहारे देउबादेखि प्रचण्डसम्म, तीव्र गतिमा फैलिन सक्ने कोरोनाको संक्रमक सब भेरिएन्ट XBB नेपालमा पनि भेटियो, सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा प्रहरीले सक्यो अनुसन्धान, 12 वर्ष कैदको माग, लोकतान्त्रिक गणतन्त्र रक्षाका लागि गठबन्धन आवश्यक भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई, आज कुकुर तिहार, आजै लक्ष्मी पूजा पनि किन एकै दिन त पर्यो त, यसबारे सम्पूर्ण जानकारी, सरकारले सुरक्षा व्यवस्थालाई पहिलो प्राथमिकतामा राखेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई, गगन कुमार थापालाई निर्वाचन आयोगले सोध्यो 24 घन्टे स्पष्टीकरण, निर्वाचन आयोगलाई माधव कुमार नेपालको जवाफ, फ्री भिसा फ्री टिकट भनेकै छैन, बिज एयरले गौतम बुद्ध विमानस्थलबाट आबुधाबी सिधै उडान गर्दै, खोटाङमा सुनको मूल्य तोलामा 7,800 रुपियाँसम्म महँगो, पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्यमा सुधार, 2-3 दिनभित्रैमा डिस्चार्ज गर्ने डाक्टरहरूको तयारी, सुर्खेतमा सत्तारूढ दल गठबन्धनका शीर्ष नेता चुनाव जिताए कर्णाली समृद्ध बनाउने दावी, डाक्टर बाबुराम भट्टराईले भने माओवादीसँग अझै नीतिगत र वैचारिक भिन्नता भने बाँकी नै छ, र प्रधानमन्त्री शेरबहादुर देउवा सहित गठबन्धनका नेताद्वारा आचार संहिता उल्लङ्घन, चुनावी सभामा सैनिकको जहाज प्रयोग, नेपाली जनताहरूलाई कङ्गाल बनाउँदै नेता, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला, यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला, र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवा सहित सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूले निर्वाचन आचार संहिताको उल्लङ्घन गरेका छन्। निर्वाचन आयोगले उम्मेद्वार र राजनीतिक दलका नेताहरूलाई हवाईजहाज वा हेलिकप्टर प्रयोग गर्न रोक लगाएको र निर्वाचन प्रसार प्रसारको अनुमति नै नदिएको बेला सत्तारूढ दल गठबन्धनले सुदूरपश्चिम र कर्णाली प्रदेशका राजधानीमा चुनावी सभा गरेर निर्वाचन आचार संहिता उल्लङ्घन गरेका छन्। आइतबार मात्रै सत्तारूढ दल गठबन्धनले धनगढीमा चुनावी सभा आयोजना गरेको थियो। सभामा ग्रुप पुग्नु भएका प्रधानमन्त्री शेरबहादुर देउवा सहित माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतले नेपाली सेनाको स्काई ट्रक प्रयोग गरेका थिए।
त्यस्तै यसअघि रूपन्देहीमा भएको गठबन्धनको चुनावी भेलामा सहभागी हुन प्रधानमन्त्री देउबाले सैनिक हेलिकप्टर प्रयोग गरेका थिए। निर्वाचन आचार संहिता 2079 दफा 2.6 सुरक्षा निकायभित्र नेपाली सेनालाई समावेश गरेको छ। दफा 8 घले कुनै पनि राजनीतिक दल वा उम्मेद्वारलाई आफ्नो वा कार्यालयको भवन, अतिथि गृहसभा, सवारी साधन तथा वा अन्य सामग्री प्रयोग गर्न दिन नहुने उल्लेख गरेको छ। दफा 14 को सवारी साधन प्रयोगमा अनुमति लिनुपर्ने विषयमा हेलिकप्टरको प्रयोग समावेश गरिएको छ। यसबाट नेपाली सेनाको हेलिकप्टरको प्रयोग गर्न दिने र प्रयोग गर्ने दुवै कार्य कसुर हो भन्ने स्पष्ट भएको बताइएको छ। तर निर्वाचन आयोगले निर्वाचन प्रसारको छुट नदिए पनि गठबन्धन दलहरूले साथै प्रदेशमा खुलियाम चुनावी प्रशिक्षण दिइरहेका छन्। निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अधिकारीले कुन परियोजनामा सैनिक जहाज वा हेलिकप्टर प्रयोग भएको हो भन्ने नखुलाएको बताइएको छ। यता नियमित उडान हुने ठाउँमा समेत प्रधानमन्त्री देउबासहितका शीर्ष नेताहरू सेनाको हेलिकप्टर र जहाज लिएर गएपछि प्रमुख विपक्षी दल नेकपा एमाले आपत्ति जनाएको छ। नेकपा एमाले केन्द्रीय सदस्य रमेश बडालले गठबन्धनका शीर्ष नेताहरूले सरकारी हेलिकप्टर दुरुपयोग गर्नु निर्वाचन कसुर तथा सजाय एन 2073 विपरीतको अपराध भएको टिप्पणी गरेका छन्। दर्शकबिनी के ठुलालाई चयन सानालाई ऐन होला त? दर्शक महानुभावहरू यसको बारेमा अवश्य पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। ठुला नेताहरूलाई के सरकार निर्वाचन आयोगले कारवाही गर्न सक्ला? यसको बारेमा मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिनी यसैबिच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सडक दुर्घटनामा गम्भीर घाइते भएका जयन्त डुङ्गा गाउँपालिकाका पूर्व प्रमुख एवं नेकपा एमाले खोटाङका सचिवालय सदस्य शङ्कर बहादुर राईको 2 महिनापछि निधन भएको छ। मोटरसाइकलको पछाडि बसेर इटहरीबाट विराटनगरतर्फ जाने क्रममा गत भदौ 2 गते बिहिबार राति हलगडा चोकमा पछाडिबाट आएको BA2K 5325 नम्बरको माइक्रो भ्यानले ठक्कर दिँदा गम्भीर घाइते भएका पूर्व प्रमुख राईको सोमबार निधन भएको छ। दुर्घटना लगत्तै अस्पताल लगेर टाउको शल्यक्रिया गरिएका उनको स्वास्थ्य अवस्था सामान्य बन्दै गएपछि स्वास्थ्य कर्मीकै सल्लाहमा घर फर्काउने क्रममा बाटैमा निधन भएको छोरा गङ्गा प्रसाद राईले बताएका छन्। जयन्त ढुङ्गा 6 धिलुम स्थानीय घर भएका पूर्व प्रमुख राईको शव परीक्षण पछि अन्त्य जन्म घरमै ल्याएर किराँत परम्परा अनुसार अन्त्येष्टि गर्ने आफन्तले बताएका छन्। यो सँगै नेकपा एमालेमा रुवावश चलेको छ। दर्शकबिन यसैबिच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राजनीतिक नेतृत्वकोले क्रान्ति सफल बनाउन नसकेकै हो भन्दै प्रचण्डले स्वीकारोक्ति गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हरेक 15 वर्षपछि जनतामा नैराश्यता आउनुमा राजनीतिक नेतृत्व नै दोषी भएको बताएका छन्। काठमाडौँमा सोमबार 5 दलीय सत्तारूढ दल गठबन्धनको कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हरेक सफल क्रान्तिपछिका 10-15 वर्षको बिचमा जनतामा नैराश्यता आउनु, जनताको आर्थिक अवस्था ननिस्किनु, नउकासिनु र दलले सुशासन दिन नसक्नु प्रमुख कारण भएको बताएका छन्। उनले राजनीतिक आन्दोलनले देशमा ठुला परिवर्तन ल्याएको भन्दै राजनीतिक दलहरूले जनताका एजेन्डालाई अगाडि राखेर काम नगर्दा सुशासन कायम हुन नसकेको स्वीकार गरेका छन्। उनले ठुला परिवर्तन भएको 10-15 वर्षपछि राजनीतिक परिवर्तन र राजनीतिक एजेन्डाहरू बिस्तारै कमजोर हुँदै जाने खतरा देखा परेको बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले पनि एक थरी मानिस राजनीतिक र दल नेताहरूलाई गाली गर्दै आइरहेका र उनीहरू देशलाई पुनः अन्धकारको सुरुङतिर लैजान लागि परिरहेको समेत आरोप लगाएका छन्। उनले राजनीतिक परिवर्तनसँगै आर्थिक परिवर्तन एवं सुशासनको प्रत्याभूति जनतालाई दिलाउन नसक्नुले देश अस्थिरतामा गइरहेको जिकिर गरेका छन्। उनले राजनीतिक नेतृत्व क्रान्ति गर्न सिपालु भएको तर त्यसमा जनतालाई समेटेर क्रान्ति सफल बनाउने कुरामा कमजोर रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वीकार गरेका छन्। दर्शकबिन यसैबिच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनमा फेरि विद्रोह मच्चिन सुरु भएको छ। काठमाडौँको क्षेत्र नम्बर 3 माओवादी केन्द्रले उम्मेदवारी फिर्ता नलिए अरू क्षेत्रमा पनि असर पर्ने काङ्ग्रेसले चेतावनी दिएको छ। यस क्षेत्रमा काङ्ग्रेसबाट सन्तोष
चिल 40 उम्मेदवारी रहेका छन्। सत्तारूढ़ दल गठबन्धनबाट चुनावी तालमेल भए पनि यस क्षेत्रमा माओवादी केन्द्रका बद्री बजगाई उम्मेदवारी रहेका छन्। बजगाईले उम्मेदवारी फिर्ता नलिए क्षेत्र नम्बर 2 उम्मेदवारी भनेकी पूर्व सभामुख ओन्सरी घरती मगरलाई समेत असर पर्ने काङ्ग्रेसले चेतावनी दिएको छ। यस क्षेत्र सत्तारूढ दल गठबन्धनबाट काङ्ग्रेसलाई परेको हो, तर माओवादी केन्द्रले पनि उम्मेदवारी हालेको छ। फिर्ता नगरे क्षेत्र नम्बर 2 नतिजा पनि राम्रो हुँदैन। क्षेत्र नम्बर 3 निर्वाचन परिचालन समितिका संयोजक हरिबोल भण्डारीले चेतावनी दिएका छन्। भण्डारीले बजगाईको उम्मेदवारीबारे वर्षमान पुन अनन्तदेखि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेतले ध्यान दिनुपर्ने बताउँदै गठबन्धनका कारण काङ्ग्रेस धेरै खुम्चिनु परेको बारे पार्टी सभापति शेरबहादुर देउवा र काठमाडौँको क्षेत्र नम्बर 4 उम्मेद्वार रहेका काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले पनि ध्यान दिनुपर्ने भण्डारीको चेतावनी रहेको छ। यसैबीच क्षेत्र नम्बर 3 जनताको सम्बोधन क्षेत्र नम्बर 2 जनतासँगै निकै नजिक छ। यसैले आउने दिनको विषयमा प्रचण्ड वर्षमान पुन देउबा र गगनहरूले सम्बोधन गरून् उनले चेतावनी तर्फ भनेका छन्। काठमाडौँको क्षेत्र नम्बर 3 प्रदेश सभातर्फ कमा काङ्ग्रेसका छिरिङ दोर्जे लामा र खमा विमला ठाकुर उम्मेदवारी रहेका छन्। माओवादीबाट कतर्फ कपिल मणि उप्रेदी र खमा महेश्वर फुयाल उम्मेद्वार रहेकोमा यति बेला सत्तारूढ दल गठबन्धनमा फेरि विद्रोह चर्किन थालेको छ। दर्शक बिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा प्रहरीले अनुसन्धान सकेर 12 कैद माग गरेको छ। सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा प्रहरीले अनुसन्धान ठुङ्गाएको छ। शुक्रबार अपरान्न अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाइएको सरकारी वकिल कार्यालयका प्रमुख अच्युतमणि नेउपानेले जानकारी दिएका छन्। प्रहरीले शुक्रबार अन्तिम समयमा प्रतिवेदन ल्याएको छ, हामीले हेर्न भ्याइएको छैन। नेउपानेले भने भोलिबाट अदालत बिदा हुने भएकाले तिहार बिदा हुनु अघि मुद्दा दर्ताको सम्भावना कम भएको बताएका छन्। सन्दीप लामिछानेलाई 10 वर्षदेखि 12 कोही सजाय गर्न प्रहरीको राय छ। कानुनमा 16 वर्षभन्दा बढी 18 वर्षसम्मका नाबालिकलाई जबरजस्तीकरणी गरेमा 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय हुने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार सन्दीप लामिछाने दोषी देखिएको भन्दै प्रहरीले प्रतिवेदन बुझाएको छ। प्रहरीले प्रतिवेदन अध्ययन गरेर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा अभियोजना पत्र दायर गर्नेछ। त्यसपछि अदालतले सन्दीपको बयान गराउने र थुन्चेक बहस गर्नेछ। अदालतले तत्काल प्राप्त प्रमाणका आधारमा सन्दीप दोषी देखिन सक्ने ठहर गरेमा उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने बताएको छ। दर्शकबिन यसैबीच मुद्दामा अन्य प्रमाण नभए पनि पीडितको उमेर 18 वर्षभन्दा कम भएकाले सन्दीप दोषी ठहर हुने सम्भावना रहेको अनुसन्धान अधिकारीले बताएका छन्। प्रहरीले 18 वर्षभन्दा कम रहेको प्रमाणका रूपमा किशोरीको नागरिकता बुझाएको छ। यसअघि सन्दीप र उनका वकिलले भने पीडित भनिएकी किशोरीको उमेर 18 वर्षभन्दा बढी रहेको र जन्मदर्ता तथा बसाई सराईको कागजमा 19 वर्षकी किशोरी भएको प्रमाण आफूहरूसँग रहेको दावी गरिरहेका छन्। उनीहरूले समेत उमेरलाई नै जोड दिएर प्रमाण पेश गर्ने सम्भावना रहेको छ। दर्शक महानुभावहरू, अन्तत सन्दीप लामिछानेलाई यदि सन्दीप लामिछाने दोषी ठहर भएको अवस्थामा 12 कैद हुने बताइएको छ। दर्शक बिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नोबेल कोरोना भाइरसको नयाँ सब भेरिएन्ट XBB नेपालमा पनि भेटिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको जिनोमिक सिक्वेन्सिङका क्रममा एकजना नेपालीमा नयाँ सब भेरिएन्ट XBB भेटिएको जानकारी प्राप्त भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नयाँ भेरिएन्ट भेटिएको पुष्टि गरेका छन्। उनले गत साउन 21-14 असोजसम्म COVID-19 विभिन्न उमेर समूहका व्यक्तिहरूबाट सङ्कलित नमुनाको 6 छनौट गरी केही नमुनाहरूको जिनोमिक सिक्वेन्ट सिट गर्दा ओमिक्रोन र सब भेरिएन्ट XBB पहिचान भएको बताएका छन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार अहिलेसम्म सो भेरिएन्ट विश्वका 26 देशमा पुगिसकेको छ। सार्स कोभ 2 भाइरसको ओमिक्रोन भेरिएन्टको मूलबाट आएको उच्च दरमा म्युनेट भएको भेरिएन्ट गत वर्षको सुरुवातमा उच्च दरमा फैलिएको थियो। XBB भने विभिन्न कारणले अहिलेसम्मकै सबैभन्दा खराब भाइरस समेत मानिएको छ। त्यो भाइरस नेपालमा आएपछि निकै ठुलो त्रास भएको छ। यो विगतमा भेरिएन्ट र सब भेरिएन्ट भन्दा निकै धेरै संक्रामक रहेको समेत बताइएको छ।
दर्शक बिन यसैबीच आउन सर्क समाचारतर्फ लागौँ। निर्वाचन आयोगले काठमाडौँको क्षेत्र नम्बर 4 प्रतिनिधि सभाका लागि उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई 24 स्पष्टीकरण सोधेको छ। आफ्नो निर्वाचन क्षेत्रका बासिन्दालाई निशुल्क डेङ्गी परीक्षण तथा परामर्श सेवा दिने बिरामीलाई चिकित्सकीय परामर्श उपलब्ध गराउने भन्दै थापाले सामाजिक सञ्जाल मार्फत ट्विट गरेको उजुरीको आधारमा 24 स्पष्टीकरण दिन भनेको निर्वाचन आयोगले बताएको छ। गगन कुमार थापाले डेङ्गी परीक्षण तथा परामर्श सेवा सम्बन्धी ट्विट गरेका थिए। निर्वाचन आयोगले थापालाई ट्विट गरेको हो कि होइन भन्ने आधार र कारण के छ, कारवाही किन नगर्ने भनेर स्पष्टीकरण सोधेको छ। स्पष्टीकरण गगन कुमार थापाले नदिए उनको उम्मेदवारी पनि खारेज हुन सक्ने चेतावनी समेत दिएको छ। दर्शकबिन यसैबीच यता नेता माधव कुमार नेपालले मैले फ्री भिसा फ्री टिकट भनेको छैन भन्दै निर्वाचन आयोगलाई जवाब फटाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा प्रतिनिधि सभा रौतहट क्षेत्र नम्बर 1 उम्मेद्वार माधव कुमार नेपालले फ्री भिसा फ्री टिकट दिने भनेर मतदाता प्रभावित पार्ने अभिव्यक्ति नदिएको दावी गरेका छन्। उनले निर्वाचन आयोगले सोधेको स्पष्टीकरणको जवाब निर्वाचन आयोगलाई पठाउँदै निर्वाचन प्रसारको क्रममा आफूले कुनै मतदातालाई प्रलोभन देखाउने गरी अभिव्यक्ति नदिएको दावी गरेका छन्। पत्रमा भनिए जस्तो निर्वाचनको सिलसिलामा मैले कुनै निर्वाचन वा मतदाता वा निजीहरूमध्ये कसैको सरोकार वा स्वार्थ भएको कुनै व्यक्ति वा निर्वाचन अधिकृत वा निर्वाचनमा संलग्न कुनै कर्मचारीलाई कुनै पनि किसिमको प्रभाव पार्ने कार्य नगरेको बताएका छन्। नेता माधव कुमार नेपालले 4 जवाबमा भनेका छन्, मैले कसैलाई पनि कुनै पनि किसिमको लोभ लालच वा आर्थिक प्रलोभन देखाउन कुनै काम गए कारवाही गरेको छैन। उक्त पत्रमा भनिए जस्तो अभिव्यक्ति मैले नदिएकोले ठोक गरेका छन्। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बिज एयरले आगामी 2 नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध विमानस्थलबाट भैरवा कुवेत उडान सुरु गर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार उक्त एयरलाइन्सले भैरवा कुवेत उडानका लागि आवश्यक सम्पूर्ण तयारी गरिसकेको बताइएको छ। विमानस्थलबाट अबदेखि 2 अन्तर्राष्ट्रिय कम्पनीले उडान गर्ने भएका छन्। यसअघि जजिरा एयरवेजले मात्रै एयरवेजले भैरवा कुवेत उडान सुरु गरेको थियो। विमानस्थल सञ्चालनमा आएको 5 यो विमानस्थलमा 30 अबुधाबी बेस गरिएको बिज एयरले उडान सुरु गर्ने जानकारी प्राप्त भएको छ। दर्शक विदेशीबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल सुन चाँदी कला व्यवसाय सङ्घ खोटाङले आइतबारका लागि सुन र चाँदीको मूल्य तोकेको छ। जसअनुसार छापावाला सुनको मूल्य प्रतितुला 1,01,000 छ भने तेजाबी सुनको मूल्य 1,05,000 रुपियाँ र चाँदीको मूल्य प्रतितुला 1,500 रुपियाँ रहेको छ। सङ्घ अन्तर्गतका जिल्लाका 21 पसलमा लागू हुने यो मूल्य काठमाडौँमा भन्दा सुनमा 7,000 र चाँदीमा 258 रुपियाँ महँगो छ। यसरी आफै मूल्य तोकेर सुन र चाँदीको बिक्री भइरहेको खोटाङमा धेरै वर्ष भएको छ। खोटाङका एकजना सुन ग्राहकले अनलाइन खबरलाई उपलब्ध गराएको सुनको दर रेट अनुसार गत 2 काठमाडौँमा 93,200 रुपियाँ तोलामा छापावाला सुनको बिक्री हुँदा खोटाङमा 1,01,000 रुपियाँमा सुन बिक्री भएको थियो। काठमाडौँमा चाँदी तोला 1,175 रुपियाँमा बिक्री हुँदा सो दिन खोटाङमा 1,500 रुपियाँ थियो। यो मूल्य काठमाडौँभन्दा सुनमा 7,800 र चाँदीमा 325 रुपियाँ महँगो भएको छ। सरकार भने मुख दर्शक भएर बसेको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्यमा सुधार हुँदै गएको छ। गत बुधबार स्वास्थ्यमा समस्या आएपछि ललितपुरको मेडिसिटी अस्पताल भर्ना भएकी सीता दाहालको स्वास्थ्यमा सुधार हुँदै गएको अस्पताल स्रोतले जानकारी दिएको छ। अस्पताल स्रोतका अनुसार सीताको आइसियूमा उपचार भइरहेको छ। उहाँको स्वास्थ्यमा सुधार हुँदै गएको छ। सायद 2-3 दिनमा डिस्चार्ज गर्छौँ अस्पताल स्रोतले जानकारी दिएको छ। सीता लामो समयदेखि पार्फिस जस्तै लक्षण भएको प्रोग्रेसिभ सुप्रेन न्युक्लियर प्यालसी PSP रोगबाट पीडित छिन्। सीता मधुमेह र उच्च रक्तपार रक्तचापबाट समेत पीडित देखिएको छिन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूले चुनाव जिताए कर्णालीको विकास र समृद्धको लागि पहल गर्ने घोषणा गरेका छन्। आइतबार वीरेन्द्रनगरमा आयोजित 5 संयुक्त सभालाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका तथा नेकपा माओवादी केन्द्रका तथा नेकपा एकीकृत समाजवादीका नेताहरूले चुनाव जिताए कर्णालीमा नतिजा देखिने गरी काम गर्ने बताएका छन्। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भने
सरकार अहिले पनि कर्णालीको विकास र समृद्धिको लागि लागिपरिरहेको बताएका छन्।